कक्षा दस भौतिक विज्ञान अंतर्गत पढ़ने पाठ नौ में ताप अथवा हिट चाहे राखी को चा, यह चाहे भौतिक विज्ञान अंतर्गत पढ़ने पाठर मध्य चाहे एक हो रे भा अगिल भिडियो में मैं जीव विज्ञान अंतर्गत पढ़ने जे जी पाठर री पाठरब एसी में के कस्ता खाल का, आ, मोडल क्वेश्चन चाहे तैयार चाहे सोन अथवा कोईन चाहे वा नो no मेरिकल जे चाहिए, चाहिए, बाई, बाई जी हो तो चाहे सोन सकता तो मैं चाहे तब चाहे सब रह, भाई यो बायोलॉजी यो भौतिक विज्ञान बाटनी सब मैं चाहे कराई र यदि चाहे तब चाहे ती भिडियो हे छेन तैयार चाहे डायरेक्टली चैनल को प्लेलिस्ट बा मैं चाहे तब चाहे के कुछ सेयर करना चाहिए क्यों यो चैनल में पूरे चार सौ सब्सक्राइबर चाहे कंप्लीट चाहे भैग चैनल एटा चाहे फैमिली जस्ती नहीं हो पूरे रे आप मन तो में चाहे जे जी कु उब्जेको मैं चाहे तब चाहे भन्न गईराखे रे तेज के सलाह दिन चाहूँ तो मे मेरे चाहे पर्सनल एक्सपीरियंस हो क्या रहा तब सलाह दिन चाहे तो तैयार के फर्स्ट स्टेप में यह चाहे साइंस पढ़ा तुस्ट स्टेप में जे जति हुन्छ नि तपाईँहरूले चाहिँ पुरै अभ्यास सके जति अभ्यास चाहिँ गर्ने चाहिँ प्रयास गर्नुहोला त्यसपछि दोस्रो स्टेपमा तपाईँहरूले चाहिँ एसीमा यो पाठबाट के कस्ता खालका कोइसनहरू चाहिँ आउन सक्छन् हो त्यो चाहिँ गर्नुहोला र यो प्र्याक्टिस बुकबाट र तपाईँहरूले चाहिँ अलि समय भ्याउँछ भने तपाईँहरूले टेन सेटबाट पनि गर्न सक्नुहुन्छ किनभने अहिले चाहिँ बजारमा चाहिँ टेन सेट टेन्सेट ये आई सकते रस कोटिस बुक मैथ कोटिस बुक जे जी चाहे सब चाहे उपलब्ध भ सके चाहे तैयार चाहे प्क्टिस बुक वा टेन्थ सेंट कि रहा चाहे तैयार चाहे समय मिला पढ़् भो अदिने एसी में सोधने खाल का मोडल कोचन रे सब अभ्यास चाहे गर्ने बानी बसाल्नुभयो भने तपाईँले चाहिँ एसईमा चाहिँ कुनै खालका समस्या चाहिँ आउने छैन र अर्धवार्षिकमा पनि तपाईँको जुन मार्क आउने छ नि अर्धवार्षिक परीक्षामा त्यो पनि चाहिँ उच्च हाई हुनेछ के हो त्यसैले चाहिँ तपाईँले चाहिँ अहिलेदेखि मेद गर्नु गर्नु होला कि कतिपय विद्यार्थी हुन्छ नि ए अहिलेदेखि किन चाहे पढिराख्ने अहिलेदेखि चाहिँ अभ्यास नै गरिराख्ने र अन्त्यमा गएर जब एक दुई महिना बाँकी हुन्छ नि तब तिनीहरूले के गर्छ त डाइरेक्टली चाहिँ यो मोडल कोचन गर्न थाल्छ हो त्यस्तोमा चाहिँ हतार हतारमा त यो पुरै मोडल कोचन गर्न सकिन्छ तर याद गर्न सबै चाहे टाइम भ्याउँदैन के त्यसैले मैले चाहिँ तपाईँले के भन्न चाहे त यो अभ्यास पनि गरिहाल्नुहोस् र यो मोडल क्वेसन पनि जे जति छ त्यो चाहिँ तपाईँले चाहिँ समाधान गर्ने प्रयास चाहिँ गर्नुहोला र अहिलेदेखि नै यो याद गर्ने चाहिँ जे जति छ नि प्रश्नहरू जुन छ हो जुन परीक्षामा आउन सक्ने सम्भावना छ चा, त्यो चाहिँ याद गर्ने चाहिँ बानी बसाल्नु होला कि र यति भन्दै मैले आज यो भिडियोलाई चाहिँ सुरु गर्न गइराखेको छु र यो अभ्यासतिर लाग्यो यो ताप र एक नम्बर छ तलका प्रश्नको सही विकल्प छान्नुहोस् र यहाँ चाहिँ प्रश्न त दिएको छ एउटा प्रश्न सोधेर चाहिँ तपाईँले चाहिँ चारवटा चाहिँ अप्सन चाहिँ दिएको हुन्छ जसमध्ये चाहिँ तपाईँले चाहिँ एउटा करेक्ट चाहिँ आन्सर चाहे चा, छान्नुपर्ने चा, हुन्छ र क नम्बर छ कुन विवरणले तापलाई जनाउँछ र तापको परिभाषा त तपाईँले चाहिँ पढिसक्नु भएको होला यदि तपाईँले चाहिँ अलि अप्ठ्यारो भइरहेको छ भने तपाईँले चाहिँ आफ्नो किताब चाहे पल्टाउनुहोला दुई सय र यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहे तब चाहे मजाक चाहे हिड़न सकून चा, तापको परिभाषा चाहे देखा चा, ताप तापक्रम वस्तु में तापक्रम वस्तु में भैया अणुमा औसत गति को शक्ति को सूचकांक हो रहा यदि चाहे तब अः बुझ चाहे कि असजिलोस्त भेराइले यहाँ पढ़ना सकता पदार्थ का परमाणु वा अणु को औसत गतिशक्ति उक्त पदार्थ को तापक्रम चाहिँ निर्धारण गर्ने गर्दछ कर र यदि चाहिँ तपाईँले चाहिँ यो पुरै चाय पढ्नुभयो भने तपाईँले चाहिँ मजाले चाहिँ यो चारवटा अप्सनमध्ये चाहिँ कुन करेक्ट हो त्यो चाहिँ तपाईँले चाहिँ सच्याउन सक्नुहुन्छ चा। या तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र यसको चाहिँ सही उत्तर जुन छ नि आराम्रको नै हुन्छ अनुहरूको औसत गति शक्ति र यसरी चाहिँ तपाईँहरूले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् त यो चाहिँ पुरै चाहिँ पढ्नु होला के यतिमा नै यो यसको चाहिँ आन्सर चाहिँ लुकिएको छ और यहाँ मैं भनदे कि पदार्थ का परमाणु वा अन्न को औसत गतिशक्ति चाहे उक्त पदार्थ को पदार्थ को तापक्रम निर्धारण चाहे करनेग रहा यही पूरे कुरा मिला तब यह चाहे प्रश्न चाहे सोधपनी चाहे तब हेड़ सकूँ तापक्रम को, ता ताप को भिन्नता ने एक ठाव बा चाहे अर्क ठाव में चाहे प्रसारण होने थर्मल शक्ति को परिमाणला ताप भाई हो यह अलग स्टैंडर्ड में चाहे भैया तर चाहे तब अलि यो पुरै चाहे पढिसक्नुभयो भने मजाले चाहे तपाईँले चाहे यो आनम्बरको चाहिँ नै करेक्ट चाहिएको हुन्छ अनुहारको औषध गति शक्ति भनेर चाहिँ तपाईँले कुरा थाहा पाउनुहुनेछ र यी जुन कुराहरू छ नि त्यो चाहे तपाईँहरूले चाहिँ थ्यौरीमा नै पढाइ हुने गर्दछ थ्यौरीमा नै सबै चाहे तपाईँले चाहिँ बुझिसक्नुभएको होला र अब ख नम्बर छ वस्तुलाई तताउँदा त्यसको आयतन बढ्नुलाई कुन आधारमा चाहे व्याख्या गर्न सकिन्छ र यहाँ पनि चाहिँ तपाईँले चाहिँ किताबमा चाहे दिएको छ यहाँ हेर्नुहोस् त, त।, त, त।, त।, त हो यदि चाहिँ तपाईँहरूले चाहिँ यो क्रियाकलाप चाहिँ गरिसक्नु भएको छ भने तपाईँहरूले चाहिँ कुनै खालका समस्या चाहिँ आउने छैनन् र यहाँ चाहे क्रम चाहिँ दिएको छ अ आ इ चाहिँ यसरी चाहिँ दिएको छ र यहाँ चाहिँ पहिलोमा राखेको छ अनुपरमाणुका गति गतिशक्ति र अर्कोमा छ अनुपरमाणुका बीचको आकर्षण र परमाणुको बीचको दूरी र अब चाहिँ यसको जुन करेक्ट जुन एन्सर छ नि त्यो चाहिँ यी नम्बरको हुन्छ र अनुपरमाणुका गति गतिशक्ति के हुन्छ त बढ्छ र अनुपरमाणुका बीचको आकर्षण के त घट्ने गर्दछ र अनुपरमाणुका बिचको जुन दूरी छ नि त्यो चाहिँ बढ्ने गर्दछ यो ततायो भने वस्तुलाई यदि ततायो भने नि त्यसको चाहिँ आयतन बढ्नुलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ व्याख्या गर्न सक्छौँ र यसको लागि पनि चाहिँ तपाईँले चाहिँ यो यदि चाहिँ तपाईँले यो क्रियाकलाप चाहे गर्नुभएको छ भने नि तपाईँले चाहिँ कुनै खालको चाहिँ समस्या आउने छैन के त त्यसैले मैले चाहिँ तपाईँले के भने त तपाईँले चाहिँ थ्योरी पनि बुझेको चाहे हुनुपर्छ के यो अभ्यासले पनि तपाईँहरूले चाहिँ धेरै चाहिँ सहयोग गर्ने छैन बरु चाहे तपाईँले चाहे थ्योरी चाहे मजाले चाहे बुझिसक्नु भएको छ नि त तपाईँले मजाले चाहिँ यो अभ्यास पनि गर्न सक्नुहुनेछ र गर्नु छ पदार्थको विशिष्ट ताप धारण क्षमता तल्का मध्ये कुनमा निर्भर गर्दछ र अनमर छ पदार्थको पिण्ड र अनवर छ पदार्थको आयतन र यी पदार्थको तापक्रम र यिनीहरू छ पदार्थको प्रकृति अथवा यो जुन छ नि यी नम्बरको त्यो चाहे यसको चाहे करेक्ट एन्सर चाहे हुन जान्छ चा, पदार्थको प्रकृति अथवा यसको नेचरले नै चाहे सबै चाहे कुरा चाहे डिसाइड गर्ने गर्दछ कि यसको चाहे विशिष्ट ताप धारण क्षमता चाहिँ के कस्तो चाहे हुनुपर्छ भने र अब घ नम्बर छ पानीको उच्च विशिष्ट ताप धारण क्षमता को असर कुन हो रो इसको करेक्ट एंसर जो तो चाहे तो तटीय क्षेत्र में दिवसों को समय जमीन समुद्र को पानी भन्दा, ताप ढिल तापर चाहे इसको उत्तर चाहे हो इसको चाहे तब यह चाहे कसरी चाहे तब युन मैं चाहे अलग भनदु तब यहाँ बाझन सकू हो यहाँ जुन छ नि हो यो चाहिँ पढ्नु होला के यति चाहे तपाईँले पढिसक्नुहुन्छ नि मजाले चाहिँ तपाईँलाई चाहिँ बुझ्नुहुनेछ के यहाँबाट यो यहाँदेखि चाहिँ तपाईँलाई होला र यो यति आवश्यक पनि छैन तर तपाईँले चाहिँ यदि यहाँ चाहिँ पढिसक्नुभयो नि यहाँ नै तटीय क्षेत्र पानी र जमिनको विशिष्ट क्षमताको अन्तरले गर्दा समुद्र समुद्रसत माथिको हावा र जमिन माथिको हावा ओहोर दोहोर चाहे भइरहन्छ र यसरी चाहिँ तपाईँलाई क्रमशली मजाले चाहिँ यो पढिदिनु भयो नि यतासम्म यो चाहे दुई सय चौतिसमा रहेको छ दुई दुई सय चौतिस पेज नम्बर रहेको छ यदि तपाईँ यो चाहिँ पढिसक्नु भयो भने नि मजाले चाय गर्न सक्नुहुन्छ यो र यो नै चाहिँ यी नम्बरको जुन छ नि तथ्य तटीय क्षेत्रमा दिउँसोको समय जमिन समुद्रको पानीभन्दा ढिलो तात ता छ भनेर चाहिँ यसको उत्तर चाहिँ लेख्न सक्नुहुन्छ र यो चाहिँ तपाईँले चाहिँ मैले भने नि त्यो चाय तपाईँले पढ्नुहुन्छ भने मजाले चाहिँ तपाईँले थाहा पाउनुहुनेछ र अब अङ्ग नम्बर छ मोटो पाइपलाई साङ्घुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा बढी चाहिँ उपयुक्त चाहिँ हुन्छ भनेर चाहिँ यो यहाँ चाहिँ भनिराखेको छ र यसको चाहिँ तपाईँले चाहिँ सही उत्तर जुन छ नि यी नम्बरको त मोटो पाइपलाई के गर्ने त मोटो पाइपलाई यहाँ के गर्ने त मोटोलाई के गर्ने त चिस्याउने र साघुरोलाई के त तताउने गर्नाले चाहिँ के गर्न सकिन्छ त यो मोटो पाइपलाई साघुरो पाइपमा छिराउनको लागि चाहिँ यो चाहे उपयुक्त जुन छ नि सबैभन्दा चाहिँ उपयुक्त चाहे हुन्छ भनेर चाहे यसको ई नम्बरको नै आन्सर चाहे हुन्छ र छ नम्बरमा छ सेल्सियस फोरेन हाइट र क्याल क्यालभिन स्केलमा थर्मोमिटरको तल्लो स्थिर बिन्दु कति हुन्छ त र यो उत्तरमा चाहिँ तपाईँलाई चाहिँ अलि डाउट लाग्न सक्छ र जहाँ जहाँ मलाई लाग्छ कि यो तपाईँलाई चाहिँ अलि डाउट लाग्छ मैले चाहिँ तपाईँले चाहिँ अलि स्पष्ट पार्ने चाहिँ प्रयास चाहिँ गर्नेछु र यसको पनि मैले चाहिँ तपाईँले भनिदिन्छु यहाँबाट नै तपाईँले चाहिँ स्पष्ट हुन सक्नुहुन्छ यहाँबाट चाहे स्पष्ट हुनुहुन्छ कि यो यति चाहे तपाईँले चाहिँ पढ्नु नै पर्छ कि यहाँ दिएको छ नि सेल्सियस स्केलका लागि दुई स्थिर बिन्दु जिरो डिग्री सेल्सियस र हन्ड्रेड डिग्री सेल्सियस हुन् फोरेन हाइटका स्केलका लागि तल्लो स्थिर बिन्दुलाई चाहे बत्तिस डिग्री फोरेन हाइट र माथिल्लो स्थिर बिन्दुलाई चाहे दुई डिग्री फोरेन हाइट मानिन्छ केलभि स्केलका स्केलमा तल्लो स्थिर बिन्दु दुई सय तिहत्तर के र माथिल्लो स्थिर बिन्दु दुई तिन सय तिहत्तर के निर्धारण चाहिँ गरिएको हुन्छ र यति चाहिँ तपाईँले चाहिँ पढिसक्नुभयो भने मजाले चाहिँ तपाईँले चाहिँ यो चाहिँ गर्न सक्नुहुन्छ यो मैले चाहिँ तपाईँले चाहिँ सल्लाह दिएँ यदि चाहिँ तपाईँले यो चाहिँ पढिसक्नुभयो भने मजाले चाहिँ गर्न सक्नुहुन्छ यो र यो मैले चाहिँ तपाईँले चाहिँ भनिदिए यदि चाहिँ तपाईँले कुनै डाउट लाग्छ भने तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ मैले चाहिँ तपाईँको जुन कमेन्ट छ नि हो त्यसलाई चाहिँ रिप्लाई गर्ने चाहिँ प्रयास चाहिँ गर्नेछु र यो जुन अङ्ग नम्बरको जुन छ नि हो यो यसका लागि चाहिँ तपाईँले चाहिँ यो पढ्नु होला के यो अङ्ग नम्बरको जुन छ नि यहाँ कि यो चाहिँ मोटरलाई चाहिँ स्याउने र साँगुरोलाई चाहिँ तताउने यो चाहिँ कसरी भइहाल्यो त यसको चाहिँ अप्सन छ नि यति चाहिँ तपाईँले चाहिँ पढिहाल्नु होला कि यो त अर्को लागि नै हो तर कम्तीमा पनि तपाईँहरूले चाहिँ यताको पढ्नु होला कि यो जुन मैले भने नि यो दुई सय सत्ताइस पेजमा रहेको छ यो चाहिँ तपाईँलाई पढ्नु भयो भने मजाले चाहिँ यसको पनि उत्तर चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र अब कुरा रह्यो यो फरक लेख्नुहोस् जुन चाहे सबै पाठको चाहिँ अभ्यास गर्दा तपाईँले चाहिँ दुई नम्बरमा फरक लेख्ने खालको नै प्रश्न चाहिँ सोधिने गर्दछ र अरू नम्बर छ थर्मल शक्ति र ताप थर्मल शक्ति र ताप बिच चाहिँ फरक छुट्याउनु चाहे भनिराखेको छ र जे जति मैले चाहिँ थर्मल शक्ति र तापको चाहिँ मैले चाहे खोजेर चाहे ल्याउन चाहे भ्याए त्यति मैले चाहिँ यहाँ चाहिँ लेखेको छु र तपाईँले चाहिँ अझै चाहे आफूले पनि खोजेर चाहे लेख्न सक्नुहुन्छ यसभन्दा पनि बढी तर मैले चाहिँ जे जति भेटाई तो मैं चाहे इसमें सवेश चाहे रर्मल शक्ति का लागी लगता है। एक नंबर में अणु को गतिशक्ति को योग थर्मल शक्ति हो यो चाहे इसको परिभाषा भैया अणु को गतिशक्ति को योग चाहे थर्मल शक्ति हो रहा दुई नंबर में ता पानी में हुए थर्मल शक्ति सब भाग बड़ी हो चीसो पानी में चाहे सब भाव कम चाहे थर्मल शक्ति चाहे होने गद ताप को लगी तापक्रम को भिन्नता एक ठाव बाट अर्को ठाव में प्रसारण होने थर्मल शक्ति को परिमाणलाई ताप अथवा हिट भनिन्छ भनेर लेख्न सकिन्छ र यसको एसआई जुन एकाइ छ नि त्यो चाहिँ जुल हो र अब यसको तिन नम्बरको लागि लेख्दा तिन नम्बरमा लेख्दा यो थर्मल शक्तिको लागि पानी उमाल्दा वा बाहिरबाट दिने शक्तिले थर्मल शक्तिमा भएका अनुको गतिशक्ति चाहिँ बढ्ने गर्दछ चा। र यसमा मैले चाहिँ चार नम्बरसम्म लेख दिएको छु र तिन नम्बरमा चाहिँ यस एस यसको लागि लेख्दा तापको लागि यसलाई क्यालोरी मिटर यता क्यालियो मिटरको प्रयोग गरी चाहे मापन चाहिँ गरिन्छ र चार नम्बर ना यो कुनै वस्तुमा चाहे सञ्चित हुँदैन यो चाहिँ जुन छ नि ताप चाहिँ कुनै वस्तुमा चाहे सञ्चित चाहे हुँदै हुँदैन भनेर चाहिँ तपाईँले चाहिँ यसको चाहिँ लेख्नुहोला र मैले चाहिँ यसमा चारवटा र यसमा मैले चाहिँ तिनवटा चाहिँ लेखेको छु तपाईँले चाहिँ अझै आफ्नो कक्षामा आफ्नो शिक्षकसँग सोधेर चाहिँ लेख्न सक्नुहुनेछ र त्यसै गरी आ नम्बर छ ताप र तापक्रम बिच चाहिँ फरक छुट्याउनु चाहिँ भनिरहेको छ पहिला थियो थर्मल शक्ति र ताप बिच चाहिँ फरक छुट्याउनु चाहिँ भनिरहेको थियो र अब चाहिँ ताप र तापक्रम चाहिँ बिच फरक छुट्याउनु चाहिँ भनिरहेको छ र अब मैले चाहिँ यसमा पनि बेग्लै खालको चाहिँ परिभाषा लेखेको छु र यसमा पनि मैले चाहिँ केही फरक गर्न खोजेको छु कि जुन मैले चाहिँ यसमा जुन लेखेको छु नि यता त्यही मैले चाहिँ सेम कुरा मैले चाहिँ यसमा लेखिनँ मैले चाहिँ यसमा चाहिँ अलिक फरक गरिदिएको छु यो तापको परिभाषा चाहिँ लेख्दा यसको जुन जे जति कुरा छ नि त्यो चाहिँ अलिअलि मैले चाहिँ फरक चाहिँ गरिदिएको छु र तापको लागि चाहिँ लेख्दा एक नम्बरमा वस्तुमा भएको अणुहरूको गतिशक्तिको समष्टि समष्टिलाई त्यस वस्तुको चाहे ताप भनिन्छ र तापक्रमको लागि यहाँ चाहिँ तपाईँले हेरिराख्नु भएको छ तापक्रम वस्तुमा भएका अणुमा भएको औसत गति शक्तिको सूचाङ्क हो यो तापक्रम दुई नम्बरमा तापलाई नाप्न ना, क्यालोरियो क्याल क्यालोरी मिटर मिटरको चाहिँ प्रयोग गरिन्छ क्यालोरियो मिटर क्यालोरी मिटरको चाहिँ प्रयोग चाहे गर्ने गर्दछ र दुई नम्बर यो तापक्रमको लागि यसको एसआई एकाइ केल्भिन चाहिँ हो केल चाहिँ हामीले हामीले चाहिँ जनाउन सक्छौँ पुरा रूप भन्नाले केल्भिन हो के केल्भिन हो र यसलाई चाहे सर्ट फर्ममा जनाउनको लागि हामीले के के प्रयोग चाहे गर्ने गर्दछ र तिन नम्बर यो तापको लागि यसलाई सिजिएस प्रणालीमा क्या लोरी एकाइमा चाहिँ नापिन्छ यो तापलाई र तिन नम्बर यसलाई थर्मोमिटरको प्रयोग गरी मापन अथवा नाप्ने चाहिँ गरिन्छ यो तापक्रमलाई र चार नम्बरमा यो एक प्रकारको शक्ति हो जसले तातोपन वा चिसोपनको अनुभव दिन्छ र चार नम्बर लेख्दा तापक्रम चिसोपना र तातोपनाको चाहिँ मापन हो भनेर चाहिँ लेख्न सकिन्छ चा, र मैले चाहिँ अझै जुन बुन्दाहरू छ नि त्यो चाहिँ मैले माथिमा लेखेको छु यहाँ यहाँ चाहिँ ठाउँ नभ्याएर र पाँच नम्बर ताप जहिले पनि बढी तातो वस्तुबाट कम तातो वस्तुमा चाहिँ सर्ने गर्दछ चा, यो चाहिँ तपाईँले चाहिँ छेउरीमा पनि पढाउँदा चाहिँ तपाईँले चाहिँ यो कुरा चाहे बुझिसक्नु भएको छ होला र यो तापक्रमको लागि पाँच नम्बरमा तापक्रमले ताप शक्ति प्रभाव हुने दिशालाई चाहिँ जनाउँछ र छ नम्बरमा ताप तापक्रमको चाहिँ असर हो र छ नम्बरमा यो तापक्रमको लागि तापक्रम तापको चाहिँ असर हो भनेर चाहिँ लेख्न सकिन्छ यति र अब यी नम्बरमा छ अ आ र अी नम्बरमा अब हामीले चाहिँ गर्दैछौँ र यी नम्बरमा छ थर्मोमिटरको तल्लो अचल बिन्दु र थर्मोमिटरको माथिल्लो अचल बिन्दु बिच चाहिँ फरक छुट्याउनु चाहे भनिरहेको छ र यस्ता खालका कोइसन प्रायः जस्तो चाहे तपाईँले चाहिँ परीक्षामा सोधिराखेको त हुँदैन तर तापनि चाहिँ तपाईँले चाहिँ यस्तो खालका प्रश्नहरूको उत्तर चाहिँ याद गर्नुपर्छ यदि यस्तो खालको प्रश्नको सोधिदियो भने गर्न पनि अप्ठ्यारो हुन्छ के किनभने कतिपय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो चाहिँ परिराखेको हुँदैन के डाइरेक्टली यो तापसँगसम्म जे जति छ नि हो यसको नोमेरल चाय गरिहाल्छ फरक ताप र तापक्रम बिच चाहिँ फरक छुट्याउने खालका प्रश्नहरू गरिहाल्छ यो कारण दिने खालका प्रश्नहरू चाहिँ गरिहाल्छ तर यस्तो खालका प्रश्नहरूमा तिनीहरूको ध्यानै आकर्षण हुँदैन के त्यसैले चाहिँ यस्ता खालका प्रश्नहरू पनि या तपाईँले चाहिँ याद गर्नुपर्छ कि यदि सोध्यो भने तपाईँले चाहिँ यो चाहिँ गर्न चाहिँ सहज हुनेछ र थर्मोमिटरको तल्लो अचल बिन्दु र यहाँ थर्मोमिटरको माथिल्लो अचल बिन्दु बिचाइ फरक छुट्याउँदा मैले एक नम्बर ना लेखेको छु केल्भिन स्केलमा तल्लो अचल बिन्दु दुई सय तिहत्तर के अथवा केल्भिन निर्धारण चाहिँ गरिएको हुन्छ र यसमा थर्मोमिटरको माथिल्लो अचल बिन्दुको लागि यसमा एक नम्बरमा ना केल्भिन स्केलमा माथिल्लो अचल बिन्दुलाई दुई सय बाह्र डिग्री फोरेन हाइट जुन छ नि डिग्री फोरेन हाइट मानिन्छ र दुई नम्बर लेख्दा फरेन हाइट स्केलमा तल्लो अचल बिन्दुलाई बत्तिस डिग्री फर एन्ड हाइट चाहिँ मानिएको हुन्छ र यसको लागि लेख्दा फर एन्ड हाइट स्केलमा माथिल्लो अचल बिन्दु तिन सय तिहत्तर केलभि चाहे निर्धारण चाहिँ गरेर राखिएको हुन्छ र अझ चाहे तपाईँले चाहे आफ्नो शिक्षकसँग पनि सोधेर चाहे लेख्न सक्नुहुन्छ तर मैले चाहे यति मैले चाहे यहाँ लेखेँ र अब चाहे यो तिन नम्बरमा जुन छ नि हो यो चाहे कारण दिने खालका प्रश्नहरू छ क्या यो कारण दिने खालका प्रश्नहरू छ र तिन नम्बर छ कारण लेख्नुहोस् र क नम्बर छ हथौडाले केही समय लगातार हिर्काउँदा फलामको काँटी छ यदि हामीले कुनै काठमा चाहिँ काँटी ठोक्छौँ नि हो त त्यो चाहिँ लगातार चाहिँ हिर्काउँदा त्यो चाहिँ किन तात्छ त त त्यसको पनि साइन्टिफिक रिजन अथवा वैज्ञानिक चाहिँ कारण रहेको छ र यसको चाहिँ उत्तर लेख्दा मैले चाहिँ यसरी नै मिलाएर चाहिँ लेखेको छु तपाईँहरूले पनि कम्तीमा तर्क दिने खालका प्रश्न के यो हावातालको कुरा गरेर न नलेख्नु होला कि यस्तोमा चाहिँ तपाईँहरूको मार्क पनि काटिनेछन् यसमा चाहिँ जे जति छ नि डाइरेक्टली कुरा गर्नुहोस् के यसमा चाहिँ आ, कुरा चाहिँ घुमाउने चाहिँ प्रयास नगर्नुहोला जे जति जे सोधेको छ नि त्यही डाक्टली यसको चाहिँ उत्तर लेख्ने चाहिँ प्रयास गर्नुहोला र मैले पनि यसरी नै लेखेको छु हटौरालाई ले केही समय लगातार हिर्काउँदा काँटीमा हिर्काउँदा फलामको काँटीमा खाँदिएर बसेको अनुहरूमा कम्पन चाहे उत्पन्न हुन्छ र तिनीहरू जुन छ नि अनुहरू जुन छन् तिनीहरूमा जुन, जुन सञ्चित भएर अनुहरू छन् त्यो चाहिँ एक अर्काबाट चाहे टाढा हुन जान्छन् र यसरी अनुहरू टाढा भएमा चाहे फलामको काँटी चाहिँ तात्छ भनेर चाहिँ यति चाहे मैले चाहे यसको कम्प्लिटली चाहे उत्तर चाहे लेख्ने चाहे प्रयास गरेको हुँ र ख नम्बर छ खुल्ला छोडेको चिया कपमा भएको चिया केही समयपछि चिसो हुन्छन् चिया चिसो हुने क्रम केही समयपछि रोकिन्छ त यो चाहे के भनेको छ खुल्ला छोडेको चिया हामीले चिया पसलमा गएर चिया खान्छौँ नि हो त कुरा गर्दै गर्दै हामीले के गर्छौँ त चिया चाहे त्यहाँ राखिदिन्छौँ र त्यस्तो अवस्थामा के भन्छ त खुल्ला छोडेको जुन चिया छ नि त्यो चाहे कपमा भएको जुन चिया छ त्यो केही समयपछि चाहिँ चिसो हुन्छ र यो जुन चिसो चिसो जुन हुने जुन क्रम छ नि त्यो चाहे केही समयपछि चाहिँ रोकिन्छ यो चाहिँ हाम्रो दैनिक जीवनसँग नै सम्बन्धित चाहिँ प्रश्न छ कि हो यसमा चाहिँ तपाईँले चाहिँ लिनु चाहिँ पर्दैन यो चाहिँ हाम्रो दैनिक जीव जीवनसँग पनि सम्बन्धित चाहिरहेको छ र जस्तै पानीको नै कुरा गरौँ पानीलाई नै हामीले चाहिँ तताएर जाडो महिनामा पानीलाई चाहिँ हामीले तताइदिन्छौँ र केही समय हामीले चाहिँ छाड दिन्छौँ भने त्यो चाहिँ के हुन्छ त यो बिस्तारै बिस्तारै के हुन्छ त पुरै चिसिँदै जान्छ के चिसिँदै गएपछि केही जुन क्रम छ नि त्यो चाहिँ चा आफै चाहिँ रोकिन्छ चा कि चिसिने जुन क्रम छ त्यो चाहिँ चा आफै रोकिन्छ यस्ता खालका प्रश्न पनि चिया तपाईँले चाहिँ सोधिन्छ चा, तर यो गर्मी महिनाको लागि छ के यो प्रश्न जुन छ नि त्यो चाहिँ गर्मी महिनाको लागि जुन छ नि अहिले हामीले गर्मी महिना पनि चिया खान्छौँ र के त जाडो महिना पनि हामीले चिया खान्छौँ तर यो चाहिँ के भने यो चाहिँ जुन तातो जुन चिया छ नि हो त्यसलाई चाहे हामीले केही समय कुनै ठाउँमा चाहे राखिदियो भने त्यो चाहे केही समयपछि चाहे चिसो हुन्छ तर त्यो चिसो हुने क्रम पनि चाहे चाहे घटबड अथवा मानव त्यो चाहे रोकिने नै गर्दछ हो त त्यो चाहे हाम्रो दैनिक जीवनसँग चाहे सम्बन्धित हो र यसको चाहे उत्तर लेख्दा तपाईँले चाहे यो प्रश्न त मजाले चाहे बुझिसक्नु भएको होला र यो चाहे प्रश्न बुझेर नै तपाईँले चाहे यो तर्क वितर्क चाहिँ गर्ने प्रयास चाहिँ गर्नुहोला यो चाहिँ प्रश्न पहिला चाहिँ चाहे होला र खुल्ला छोडेको चिया कपमा भएको चिया बाहिरी हावाका अणुहरूसँग ठक्कर खाएर यसको ताप ऊर्जा चाहिँ वरिपरिका हावामा चाहिँ स्थानान्तरण हुन गई चिया चिसो हुने क्रम चाहिँ केही समयपछि रोकिन्छ भनेर चाहे डाइरेक्टली चाहे तपाईँले चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ पहिला मैले के चाहिए चाहिए। चाहिए चाहिए भने त खुल्ला छोडेको जुन चिया छ नि चिया कपमा भएको चिया जुन छ त्यो चाहिँ बाहिरी हावाका अणुहरूसँग जुन बाहिरी हावाका जुन अणुहरूसँग छ नि हो तिनीहरूसँग के गर्छ त ठक्कर चाय खान्छ के एक अर्कासँग चाहिँ त्यसले चाहिँ ठक्कर खान्छ कम्पन चाय हुन्छ के हो तिनीहरूमा चाहिँ ठक्कर खाए पश्चात यसको जुन ताप ऊर्जा जुन छ नि हो त्यसले चाहिँ के गर्दछ त वरिपरिका हाम्रो जुन वरिपरि छ नि वरिपरिका जुन वातावरण छ हो त्यो वातावरणमा चाहिँ हावासँग चाहिँ स्थानान्तरण चाहिँ हुन्छ र यसले गर्दा चाहिँ चिया जो तो चाहे चीसो होने क्रम चाहे कई समय पति चाहे रोक चाहे चिया तो बिस्तार चाहे चीसो होते जान तर कहीं समय पच्चीस चाहे रोकने गर्द भर चाहे इसको चाहे उत्तर हो यो कम्प्लीट उत्तर चाहे इसको रेक फे मैं भाई चाहे जाड़ो महीना को लगी तो जो प्रसन्न थी खन नंबर को गर्मी महीना को लगी गर्मी महीना हो तर तरह चाहे जाडो महिनाको लागि हो कि जाडो महिनाको लागि यहाँ चाहिँ पहिला नै भनिदिएको छ गर्नु जाडो याममा अत्यधिक चिसो हुने स्थानमा पानीका पाइप पाइप जुन छ नि त्यो चाहिँ चर्किन्छ नि त त्यो चाहिँ जाडो याममा अत्यधिक चिसो हुने स्थानमा किन चाहे यो पाइप चाहिँ चर्किने गर्दछ त त यसको चाहिँ उत्तर लेख्दा पाइपको भित्रमा रहेका पानी जुन पाइप हुन्छ नि मानव यो पाइप भइहाल्यो र यो चाहिँ जुन छ नि हो त यो जुन पाइप भइहाल्यो यताको मैले चाहिँ तपाईँलाई चाहिँ अलिक भन्ने दिएँ जस्तै पाइप जुन भित्र रहेका जुन छ नि हो त चाहे यसमा यदि चाहे पानी जमा भइदियो भने यो भित्रमा यो भित्रमा चाहे पानी जमा भइदियो भने हो हो त त्यो चाहे पानी चिसिएर जुन यो पाइपभित्रको जुन पानी छ नि हो त्यो चाहे चिसिएर के गर्दछ त बरफ चाहिँ बन्ने गर्दछ र बरफ बने पश्चात अत्यधिक चाप वृद्धि भई बरफको आयतन चाहे पानीको आयतन भन्दा चाहे बढी चाहिँ हुन्छ यो जुन यो पाइप जुन छ नि मानव यो पाइप छ यो युन पाइप छह चाहे पानी जम्यो चाहे के पानी को आयतनभंदा चाहे बरफ को आयतन चाहे बड़ी होने गद जिस अत्यधिक चाप चाहे वृद्धि होता यह पाइप भिरो रो चाहे चाप वृद्धि भात बरफ को जो आयतन छो चाहे पानी को आयतनभंदा चाहे बड़ी होने भाई का जाड़ोया में चाहे अत्यधिक चीसो स्थान में चाहे पानी को पाइप चाहे चर्किन चाहे इसको उत्तर लेखन सक नंबर चाह कार चीसियां इसको रेडिएटरमा पानी राखिन्छ चा। यो चाहिँ किन राखिने गर्दछ र तपाईँले चाहिँ मैले चाहिँ यो कारको कुरा चाहिँ बेग्लै राखौँ र जस्तै धान गहुँ जुन छ नि हाम्रो गाउँमा भन्छ नि मेटलीमा दौनी हुन्छ हो त दौनी हुँदा भन्छ नि दौनी हुन्छ हो त त्यो चाहे हुँदा ट्रेक्टरमा हो त ट्रेक्टरमा चाहिँ किन चाहे त्यो चाहे खोलेर चाहे त्यसमा चाहिँ पानी राख्ने गरिन्छ त ते त्यो त्यसको चाहे इन्जन चाहे धेरै नतातियोस् भनेर चाहे ट्रेक्टरमा चाहिँ तपाईँले चाहे हेरिराख्नु भएको होला कुन जुन कुनै ठाउँमा चाहे ध्वनी चाय भइराखेको हुन्छ भने त्यस्तो के गर्छ त ट्रेक्टरमा चाहे जुन छ नि अगाडिमा गएर चाहे त्यसमा चाहे यो खोलेर हो त त्यसमा चाहे पानी चाहिँ राख्ने गरिन्छ के हो त त्यो चाहिँ किन राख्ने गरिन्छ त त्यो चाहे ट्रेक्टरको जुन इन्जन छ नि त्यो चाहे अलि चाहिँ चिसो होस् भनेर चाहिँ त्यसमा चाहिँ पानी राखेको हुन्छ यो दौनी भइराखेको बेलामा हो त त्यो चाहिँ तपाईँले बुझ्नुहुनेछ र अब त्यहीसँग सम्बन्ध छ के सेम त्यस्तै छ तर यो चाहिँ कारको लागि चाहिँ भनेको छ के त अब चाहिँ कारको लागि भनेको छ नि यहाँ कारको इन्जन चाहे चिस्याउन यसको रेडिएटरमा चाहिँ पानी राखिन्छ कुरा सेम हो के र यसको चाहिँ उत्तर लेख्दा कारको इन्जन चिस्याउन प्रभावकारी रूपमा पानीलाई कुलेन्टका रूपमा चाहे रेडिएटरभित्र राखिन्छ जसले कार को इंजन बात्रा में चाहे ताप शोषण चाहे गर् तर पानी को तापक्रम भेज चाहे वृद्धि होते हैं तसर्थ कार को इंजन चाहे चीस इसको रेडिएटर में चाहे के पानी चाहे राखिशन चाहे इसको चाहे उत्तर चाहे तब लेखन रत्तर चाहे तब जान मनला चाहे कहाँ इस चाहे उत्तर चाहे रहेको छ त यहाँ चाहिँ तपाईँले चाहिँ यति चाहिँ तपाईँले पढिसक्नुभयो भने यहाँ चाहिँ उद्धारको लागि तातो इन्जनलाई चाहिँ स्याउन कारको रेडिएटरमा चाहिँ पानीलाई कुलेन्टका रूपमा चाहिँ प्रयोग गरिन्छ उक्त पानीले कारको इन्जनबाट ठुलो मात्रामा चाहिँ ताप शोषण गर्छ तर पानीको तापक्रम भने धेरै चाहिँ वृद्धि हुँदैन यही कारणले गर्दा विद्युत उत्पादनका लागि प्रयोग हुने थर्मल पावर स्टेसनमा पनि पानीलाई चाहिँ कुलेन्टका रूपमा चाहिँ प्रयोग गरिन्छ र यही जुन छ नि हो यति चाहिँ तपाईँले चाहिँ पढिसक्नुभयो भने यसको पनि उत्तर चाहिँ मजाले चाहिँ लेख्न सक्नुहुन्छ र यो जुन छ नि यो पनि यसको चाहिँ उत्तर चाहिँ तपाईँले किताबमा नै दिएको छ जुन चाहिँ तपाईँले चाहिँ हो यताको तपाईँले चाहिँ पढिसक्नु पढ्नुभयो भने नि हो यताको जुन तपाईँले चाहिँ पढ्नुभयो भने यो चाहिँ पाइप किन चर्किने गर्दछ जुन मैले भने नि हो हो त त्यो चाहिँ यसको पनि उत्तर चाहिँ यहाँ चाहिँ दिएको छ तपाईँले चाहिँ पढ्नु होला यो यति दुई सय उन्तिस पेजमा रहेको छ र अब चाहिँ अङ्गरमा रहेको छ सेक्नका लागि हट वाटर ब्याग प्रयोग गरिन्छ यो चाहिँ किन गरिन्छ त त अब मैले चाहिँ पहिला तपाईँले चाहिँ यसको उत्तर चाहिँ किताबमा चाहिँ कहाँ रहेको छ त्यो पनि मैले चाहिँ तपाईँले चाहिँ अलिक भनिदिन्छु यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ नि हो सेक्नको प्रयोजनका लागि चाहिँ हट वाटर ब्याग चाहिँ यहाँ चित्रमा नै दिएको छ यो जुन छ नि हो चाहे यो पछाडिमा चाहिँ सेकिराखेको छ यहाँ र यो सेक्नको लागि चाहिँ सेक्न प्रयोग प्रयोगजनका लागि चाहिँ यो हट वाटरको चाहिँ प्रयोग गरिरहेको छ र यसमा चाहिँ तपाईँले चाहिँ यो यताको जुन छ नि यति चिया तपाईँले चाहे पढ्नुपर्छ पार यति त मैले भने नि अघि नै चिया तपाईँले चाहिँ भनिसकेको छु र यति चाहिँ तपाईँले चाहिँ पढिसक्नुभयो नि हो त यसको पनि चाहिँ तपाईँले चाहिँ उत्तर चाहे लेख्न सक्नुहुन्छ चा, कि सेकेन्डको लागि छ हट वाटर ब्यागको प्रयोग चाहिँ किन गरिन्छ चा, त अब मैले चाहिँ यसैबाट चाहे जुन तपाईँहरूको टेक्स्टबुकमा छ नि हो यसैबाट मैले चाहे प्रश्न चाहे खोजेर यसैबाट चाहिँ लेखेको छु र अब मैले चाहिँ यसको उत्तर लेख्दा हट वाटर वाटर मत ब हट वाटर बैग तातो पारे पानी ने लमो समयसम ताप यो हट वाटर बैग ने क्या कर जो ता जो पानी छो चाहे लमो समयसम चाहे ताप दिने गद इस हट वाटर बैग सेक्न प्रयोजन का चाहे प्रयोग कर सहज हो आपूल ने चाहे बमोजिम सेक्न सकिं अथ सेक्न का लगी चाहे हट वाटर ब्याग चाहिँ प्रयोग गरिन्छ जहाँ तपाईँले चाहे हेर्न सक्नुहुन्छ यहाँ पनि अलि यो चाहे हट वाटर ब्याग हो कि यो त उस्तै नै चाहे यो निधारमा चाहे रुमाल हो वा कुनै कपडा चाहे राखेर चाहिँ यस्तो चाहिँ गरिएको हो तर यहाँ चाहिँ तपाईँले चाहे हट वाटर चाहे ब्याग चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ हट वाटर ब्याग हो र छ नम्बर छ तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रम तापक्रमबिच एकदमै चाहे भिन्नता चाहे पाइँदैन र यसको पनि च्याताबारीलाई चाहिँ उत्तर तपाईँले चाहिँ आफैले चाहिँ खोजेर खोजेर चाहिँ लेख्न सक्नुहुन्छ कि त यति चिया तपाईँले चाहिँ पढिसक्नु भयो भने यति चाहिँ तपाईँलाई पढ्नुहोस् र मैले चाहिँ पाइलाई चाहिँ यहाँ जुन छ नि यहाँ निष्कर्ष रूपमा चाहिँ दिएको छ यसरी त त हो यसरी तटीय क्षेत्रहरू नजिक दिनको समयमा समुद्रबाट जमिनतिर बहने हावा र रातिको समयमा जमिनबाट समुद्रतिर बहने हावाले गर्दा दिन र रातको समयमा चाहिँ हुने तापक्रम बिच चाहिँ धेरै भिन्नता पाइँदैन भने चाहे यहाँ पनि चाहे तपाईँले पन चाहिँ उत्तर लेख्न देख्न सक्नु छ जुन चाहिँ दुई सय पैँतिसमा चाहिँ दिएको छ र जुन जुन, जुन आ... हार्ड खालका छन् जुन चाहिँ तपाईँले चाहिँ आफैले पनि मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ त्यस्तो खालका प्रश्नको मैले चाहिँ हिन्ट पनि दिने चाहिँ प्रयास गरेको छु कि त्यसले चाहिँ यो जुन कुरा छ नि यसमा चाहिँ अलि ध्यान दिने चाहिँ प्रयास गर्नु होला कि किनभने मैले जुन यो उत्तर छ नि त्यो चाहिँ मैले अलि मिलाएर पनि लेखेको छु र सेम टु सेम जुन छ नि यो किताबमा पनि दिएको छ यहाँबाट पनि चाहे तपाईँले चाहिँ यो पुरै हुबहहुब पनि लेख्न सक्नुहुन्छ र मैले चाहिँ यसमा अलि मात्रै मिलाएको छु बाँकीको कुरा रा। चाहिँ उस्तै हो तटीय क्षेत्रहरू नजिक दिनको समयमा समुद्रबाट जमिनतिर बहने हावा र रातिको समय जमिनबाट समुद्रतिर बहने हावाले गर्दा दिन र रातको समयमा हुने तापक्रम तापक्रमबिच धेरै भिन्नता चाहिँ पाइँदैन भन्ने चाहिँ लेख्न सकिन्छ र अब चाहे नम्बर छ मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम तापक्रमबीच चाहिँ उच्च भिन्नता चाहिँ रहेको छ यो चाहिँ मरुभूमिको चाहिँ कुरा चाहिँ गरिएको हो र यसको पनि उत्तर जुन छ नि हो अलि उस्तै छ त तर पुरै चाहे उस्तै त छैन अलि चाहे मिलिराखेको छ र यसमा पनि चाहिँ तपाईँले चाहिँ यो पढेको आधारमा नै चाहिँ गर्न सक्नुहुन्छ चा, यो यो चाहिँ तपाईँले चाहिँ पढेको आधारमा नै चाहे जे जति पढ्नुभएको छ त्यसको आधारमा चाहिँ गर्न सक्नुहुन्छ र मैले चाहिँ यसको चाहिँ उत्तर मिलाएर लेखेको छु कि मरुभूमिमा जमिनको जुन छ नि मरुभूमिमा जमिनको सतहको जुन छ त्यो चाहिँ मरुभूमि जुन छ त्यो चाहिँ जम जमिनको जुन सतह छ नि त्यो चाहिँ बालुवाले चाहिँ बनेको हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ फर्स्टमा बुझ्नुपर्छ मैले के भने त जुन मरुभूमि जुन मरुभूमिको जुन जमिन छ नि हो त्यो चाहिँ बालुवाले चाहिँ बनेको हुन्छ र बालुवाको विशिष्ट तापधारण क्षमता करिब आठ सय जुन पर केजी डिग्री सेल्सियस चाहिँ हुन्छ र यस कारण दिउँसोको प्रचण्ड गर्मीमा बालुवाको तापक्रम चाहिँ अत्यधिक चाहिँ वृद्धि हुन्छ भने यो चाहिँ के भने मैले त यस कारण चाहिँ दिउँसोको चाहिँ प्रचण्ड गर्मीमा चाहे बालुआ का तापक्रम चाहे अत्यधिक बढ़ क्या चाहे जो बालुआ को विशिष्ट तापधारण क्षमता जो चाहे आठ सौ जूल पर केजी डिग्री सेल्सि चाइ रह रेस कारण करो राति चाड़े नई चाहे सेलाए तापकम चाहे घट्स तेल चाहे मरूभूमि में दिन को तापक्रम रापक्रम बीच चाहे उच्च भिन्नता चाहिए रहकर हो रहा खाल जो हो तो चाहे उता चाहिँ लेख्नको लागि चाहिँ तपाईँहरूले मैले भने नि विशिष्ट तापधारम क्षमताको बारेमा चाहिँ तपाईँहरूले चाहिँ पुरै जानकारी चाहिँ भएको हुनुपर्छ कि यो चाहिँ विशिष्ट तापधारम क्षमता भइहाल्यो र छेउरमा नै चाहिँ तपाईँले चाहिँ यो चाहिँ पुरै चाहिँ पढाइने गरिन्छ यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ पानीको विशिष्ट तापधारम क्षमता ब्यालिस सय झुल पर केजी डिग्री सेल्सियस चाहिँ हुन्छ र यहाँ चाहिँ तपाईँलाई पुरै जे जति छ नि इथाइल अल्कोहल मटीतेल बरफ र पारो र एलमिनियम र फलाम र जुन तामा छ नि यहाँ चाहिँ सबैको चाहिँ दिएको छ हो त यी कुरा जुन छ नि त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ चा के यो चाहिँ बुझिसक्नुभयो भने नि मजाले चाहिँ यसको चाहिँ उत्तर लेख्न सक्नुहुन्छ मिलाएर र त आजको लागि मैले चाहे तपाईँलाई चाहिँ तिन नम्बरको जे जति प्रश्नहरू थिए नि त्यो मैले चाहे सबै सब चाहिँ गराइसकेको छु र यो चाहे छ नम्बरको सम्म थियो र अर्को भिडियोमा मैले चाहिँ तपाईँलाई चाहे चा चार नम्बरदेखि चाहे यो प्रश्न चाहे कराने भिडियो चाहे तब चाहे कस्तों आपको चाहे अमूल्य चाहे प्रतिक्रिया चाहे दिन चाहे नभुल्न होगा र यदि मैं चाहे कहीं कत चाहे मिस्टेक छूस का लगी मैं चाहे सोरी भा चाहूँ रेस कि मैं चाहे कहीं कत चाहे गलत गए गलत गुने तब चाहे कमेंट भी करना सकूँ कि सर तैयार तो चाहे यहाँ चाहे गलत गुण को यहाँ चाहे यो तो चाहे होने पर्ने थे तैयार चाहे यो चाइए लेख् हो मैं चाहे हौसला चाई प्रदान करे आशा चाई राखे तो आज कोई यकीय लंत्यसम हेद ते धीरे धन्यवाद दिन चाहूँ रही तैयार चाहे इस चैनल के चाहे सब भिडियो चाहे पाले पाले चाहे हेरदि होगा मैं चाहे पूरा मेहनत करें तब चाहे भिडियो चाहे बना आई रा समाजको पनि मैले चाहिँ भिडियो बनाइराखेको छु र यो किताबसँग सम्बन्ध जे जति भिडियोहरू छ नि तपाईँले चाहिँ यो यस च्यानलको चाहिँ प्लेलिस्टमा चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ त्यसैले चाहिँ तपाईँले चाहिँ यो च्यानललाई भिजिट गरेर तपाईँलाई चाहिँ यो च्यानलको सबै भिडियो हेरेर तपाईँलाई चाहिँ के कस्तो चाहियो यो च्यानल चाहिँ तपाईँलाई चाहिँ मन परेको छ कि छैन त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई चाहिँ लाइक गर्नु होला कि यदि तपाईँले चाहिँ यो भिडियो मन पर्दैन भने तपाईँलाई चाहिँ सब्सक्राइब गर्न कुनै चाहिँ आवश्यक पनि छैन क्या हो तपाईँहरूलाई चाहिँ यदि लाग्छ कि हो यो च्यानल मलाई चाहिँ सहयोग छ चा, यो एसी चाहिँ प्रिपेरेसन गर्न चाहिँ सहयोग गर्छ चा, त हो त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ यो च्यानलले चाहिँ सब सब्सक्राइब चाहिँ गर्नुहोला र आजको लागि चाहिँ यत्तिकै नै